सीमित अवधि तो समय अवधि सम्मको रिस्क कभरेज हुने त्यस पछाडि चाहिँ बिमाका र बोनस एकमुष्ट फिर्ता आउने सावधिक भयो आजीवन भनेको के हो एक फेर बिमा गरेपछि जीवनभर बिमा भइरहने जीवन बिमा आजीवन जीवन बिमा यो अमूल्य भनेको कस्तो रहेछ भने सावधिक नि छ आजीवन नि छ भनेको मतलब 35 वर्ष 30 वर्षको मान्छेले 15 वर्ष समय अवधि अवधिको 10 लाखको बिमा गर्यो वर्षको 75,000 रुपियाँ पैसा आयो भने हेर्नुहोस् है त अमूल्य सावधिकमा के हुन्छ भने यो 15 वर्षको अवधिसम्म यी सबै रिस्क कभरेज यी सबै हुन्छन् है यी चारवटै रिस्क कभरेज पनि भयो सुन्नुहोस् है म्याडम यो 15 वर्षको समय अवधि पछाडि 15 वर्ष जहिले सकिन्छ नि त्यति बेला बिमाङ्क र बोनस भनेको बिमाङ्क 10 प्लस बोनस पायो 15 वर्षको समय 15 वर्षको समाप्त भइसकेसम्म 15 वर्षसम्म 15 वर्षको इन्डमा चाहिँ तपाईँको 10 लाख बोनस पायो त्यस पछाडि उसले यो वर्षको 75,000 पैसा तिर्न परेन सुन्नुहोस् है यो 75,000 वर्ष पैसा तिर्न परेन यी मध्ये यो फर्स्टको छ नि यो फर्स्टको चाहिँ कन्टिन्यू उसको 70 वर्षसम्मै हुने भयो पैसा तिर्न परेन बिमा उसको भइरह्यो ऊ जहिले ऊ रहँदैन नि त्यति बेला उसको परिवारले फेरि 10 लाख रुपियाँ पायो बुझ्नुभयो अहिलेको र यसमा फरक के रहेछ अहिलेको 15 वर्ष पछाडि बिमै सकिन्थ्यो बिमा सकियो जिम्मेवारी सबै ल्याइयो यसमा चाहिँ 15 वर्षमा एक फेर पैसा पाइयो बिमा गरेर बोनस 15 वर्ष पछाडि पैसा तिर्न परेन त्यस पछाडि 70 वर्षसम्म दुर्घटनाको मृत्यु लाभको डबल पनि पाइयो इनकेस भनौँ न यही 30 वर्षको मान्छेले 15 वर्ष समयावधिको बिमा गरेको थियो भनेको 45 वर्ष भयो होइन बिमा सकिने बेला त्यो 45 वर्ष हुने बेलामा यो 10 लाख र 10 लाखको बोनस र 20 लाख पायो लगभग 20 लाख पैसा पायो त्यस पछाडि चाहिँ उसले वर्षको 75,000 पैसा तिर्न परेन उसको बिमा कन्टिन्यू भइरह्यो जब ऊ जुन दिन रहँदैन नि त्यो दिन उसको परिवारलाई फेरि चाहिँ अर्को 10 लाख रुपियाँ पायो आफू भइन्जेल आफूलाई आफू नरहे पछाडि परिवारलाई भन्छ के बुझ्नुभयो दुई पटक पाइयो अझ त्यसरी सजिलो हुन्छ भने त्यसरी बुझ्नुहोस् र कोही 10 लाखको गर्नेले 30 लाख पायो 10 लाखको गर्नेले 30 लाख पायो तिनसम्ममा 20 लाख यो 15 वर्षको इनमै पायो समय सकिने बित्तिकै बाँकी रहेको 10 लाख चाहिँ जहिले ऊ रहँदैन नि उसको परिवारले पायो के बुझ्नुभयो अनि यसमा पनि होइन प्रिमियम यस्तो थोरै अघि कति लिएको थिएँ मैले 66,000 लिएको थिएँ अहिले कति आयो 75,000 आयो त्यो 75,000 धेरै आउनुको कारण के हो भने सुविधा पनि धेरै छ नि त तर यो 30 वर्षको मान्छेको चाहिँ त 70 वर्षसम्मको रिस्क कभरेज त लिइरहेको छ नि त भोलि उसको जीवनमा केही भइहाल्यो सपोज यसैको उदाहरण दिँदा 30 वर्षको मान्छेले 45 वर्षको हुँदाखेरि 20 लाख रुपियाँ पैसा पायो त्यसपछि उसले पैसा तिर्न परेन यदि ऊ 50 वर्षको हुँदा दुर्घटनाबाट केही भवितव्य पऱ्यो भने चाहिँ त 70 वर्षसम्म त्यो दुर्घटनाको दोहोरो सुविधा पनि पायो कि 10 लाख 10 लाख 20 लाख पायो केही पनि भएन भने ऊ मर्दाको दिन उसको परिवारले चाहिँ 10 लाख पायो होइन सोध्ने हो नसोधि सिक्दै सिकिँदैन दुई फेर पाउने बुझ्नु अनि एक फेर समय सकिने बेला पाइयो अर्को भनेको ऊ नरहेको बेलामा पाइयो पैसा 15 वर्षभन्दा तिर्न परेन सुविधा चाहिँ पछिसम्म पाइराखियो बुझ्नुभयो व्यावहारिक बिमा योजना त यो पो देखियो त मान्छेलाई जीवनभर बिमाको पहुँच पुगिरहने अनि त्यो 15 वर्ष अगाडि नै मान्छे रहेन भने नि फेरि पाइयो त्यहाँ 15 वर्षसम्म त यी चारवटै सुविधा पाइयो त यो 70 वर्षसँगै कन्टिन्यू जाने भयो सुन्नुहोस् है यो एडिबी सुविधा 70 वर्षसम्मै पाइने भयो पैसा 15 वर्ष तिरे पनि यी तिनवटा सुविधा चाहिँ त्यो
भनौँ न त्यही 15 वर्ष समयावधिसम्म मात्रै कन्टिन्यू हुन्छ बुझ्नु अहिलेको ठिक कि यो ठिक रिस्क कभरेजको हिसाबले यो ठिक किनभने मान्छेले एकतिर बिमाको दायरामा ल्याइसके पछाडि त पटक पटक उसको जीवनमा चाहिँ बिमा परेन नि त हो अब हामीले यसबाट के सिक्यौँ यो